इन्टरनेसनल ब्याकलोरेट प्रोग्राम सञ्चालन गर्ने आधिकारिकता पाएको सन्दर्भमा माछापुच्छ्रे आइबी वर्ल्ड स्कुलले एक पत्रकार सम्मेलनको आयोजना गरेको छ। उक्त कार्यक्रममा अतिथि पत्रकार र माछापुच्छ्रे आइबी वर्ल्ड स्कुल परिवारको बाक्लो उपस्थिति रहेको थियो। सभापति अतिथि पत्रकार वर्ग र स्कुल परिवारको आसन ग्रहणसँगै राष्ट्रगानको उच्च कदर गर्दै कार्यक्रमलाई अगाडि बढाइएको थियो। कार्यक्रमको शुभारम्भमा इन्टरनेसनल ब्याकलोरेट प्रोग्रामका बारेमा जानकारी गराउँदै माछापुच्छ्रे आइबी वर्ल्ड स्कुलकी आइबी कोअर्डिनेटर प्रेमी तामाङले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। गुणस्तरीय शिक्षाले समाज र राष्ट्रको विकासमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसै सन्दर्भमा माछापुच्छ्रे आइबी वर्ल्ड स्कुलले नेपालमै अन्तर्राष्ट्रिय स्तरको शिक्षा प्रदान गर्दै आइरहेको छ। विश्वभरि शिक्षाको सापेक्ष इन्टरनेसनल ब्याकलोरेट पद्धति अन्तर्गत प्राइमेरी एज प्रोग्राम पाउनु हाम्रो लागि निकै गर्वको विषय हो र यो उपलब्धि र खुसी हामी यहाँ माझ बाँड्न चाहन्छौँ। क्यान्डिडेसीदेखि आइबी अथोराइजेसनसम्मको यात्रा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक आभार र नमन गर्न चाहन्छौँ। त्यसै गरी आइबी प्रोग्रामको महत्त्व र आवश्यकताका बारेमा प्रकाश पार्दै स्कुलका एकाडेमिक डिरेक्टर सम्पूर्ण देव पाटेले आफ्नो प्रेजेन्टेसन प्रस्तुत गर्नुभएको थियो। If you teach today's children like we taught yesterday, we rob them of their future भन्छ कि अङ्ग्रेजीमा भनेको पहिलेको विद्यार्थीहरूलाई हिजोको जस्तै पढायौँ भने चाहिँ उनीहरूको फ्युचर हामी लुट्छौँ है। यो यहाँ कतिको यो भनाइलाई मान्नुहुन्छ? फेरि भन्दैछु, हिजोको आजको विद्यार्थी नानी बाबुहरूलाई हिजोको जस्तै हामीले जे पढ्यौँ जसरी पढायौँ है जसरी पढायौँ त्यसरी नै आजको बच्चाहरूलाई पढाउने हो भने चाहिँ उनीहरूको भविष्य लुट्छ अरे। किनभने मैले अघि पनि इन्फर्मली कुरा गर्दै थिएँ साथीहरूसँग, अहिले 2 या 3 वर्षमा नलेज एक्सप्लोजन भन्छ अङ्ग्रेजीमा, ज्ञान त्यसरी एक्सप्लोर भइरहेछ ड्यु टु आइटी है। अनि 2 या 3 वर्षमा हामीले सिकेको ज्ञानहरू चाहिँ इन्भ्यालिड हुँदैछ क्या है। यहाँ आफै पनि सोच्नु होला, यहाँले पनि सायद 10-15-20 वर्ष अगाडि एसएलसी दिनुभएको होला, सायद ग्रेजुएसन गरेको मास्टर्स गरेको धेरै वर्ष भयो होला। म दिल्ली बोर्डको विद्यार्थी हुँ, सिबिएसई, कुनै बेलामा गर्वसाथ भनिँदै म त सिबिएसई पढेको मान्छे भनेर मलाई अहिले यति प्रश्न सोध्नुहुन्छ, म 90% आन्सर आउँदैन। हामीले क्या जोड्न खोजेको भने कन्टेन्ट बेस्ड नलेज अब तपाईँको गुगलको जमानामा इनभ्यालिड मात्रै होइन, त्यो तपाईँको 10-15 वर्षपछि ती नलेजहरू कामै लाग्दैनन् अहिलेको बच्चाहरूलाई। तर अहिले पनि हामीले मैले फेरि कुनै पनि विद्यालयलाई तपाईँको डिमिङ गरेर अर्थात् कुनै नेपालको शिक्षालाई एकदम होच्याएर भनेको होइन, तर वास्तविक 10-15 वर्षपछिको वर्ल्ड संसार कस्तो हुँदैछ र हामीले कस्तो शिक्षा दिँदैछौँ है। अहिले पनि हामीले चक एन्ड टक र त्यही कन्टेन्टलाई जुन कन्टेनर सजिलै गुगलले दिन्छ क्या होइन, वाट इज द क्यापिटल सिटी अफ अमेरिका नभोकाएर बच्चाले खोज्न सिकाइदियो हो नि त होइन, त्यो जान्न जान्न जरुरी छैन। शुभकामना मन्तव्यका क्रममा जुपिटर मिडियाका डिरेक्टर तथा माछापुच्छ्रे आइपी वर्ल्ड स्कुलका मिडिया एडभाइजर सुनिल आचार्यले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। अहिले काठमाडौँ युनिभर्सिटीका केही र पूर्वाञ्चल युनिभर्सिटी पोखरा युनिभर्सिटीका टिचिङ पेडागोजी र जुन प्र्याक्टिकल मार्क्स दिएर विद्यार्थीहरूलाई उनीहरूको स्तर उन्नति गर्ने प्र्याक्टिसहरू भइरहेको छ। त्रिभुवन विश्वविद्यालयले पनि केही करिकुलममा त्यसलाई चेन्जेस भएर ल्याइसकेको छ र स्कुल तहमा पनि यसको कपिक्याट हुनैपर्छ, किनभने मात्र 3 घन्टा अथवा 2 घन्टामा बच्चाको मूल्याङ्कन गर्न सकिँदै सकिँदैन, यो पक्कै पनि तितो यथार्थता हो। र 2006 मैले जुन एजुकेसन सेक्टरमा देखिएको प्याराडाइम छ, अब यो बिस्तारै स्मुथ भएर अगाडि जाँदैछ। धेरै नीतिगत समस्याहरू छन् हाम्रो नेपालमा, राम्रा कुरालाई एक्सेप्ट गर्दै गर्दाखेरि पनि त्यहाँ धेरै खालका बाधा अडचनहरू पनि आउँछन्, ती कुराहरूलाई छिचल्दै सबैजना स्ट्रगलिङ फेजमा छौँ अहिले।
विशेष गरी मिडिया साथीहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने हामी कोही पनि सन्तुष्ट छैनौँ किनभने त्यो प्लेटफर्म न गभर्मेन्टले तयार गरिदियो न कुनै प्र्याक्टिकल तपाईँको चाहिँ नि एउटा प्राइभेट इन्स्टिट्युसनले गर्यो न इन्टरनेसनल नेटवर्क हामी कहाँ आएर जर्नलिजमको प्र्याक्टिस गराइरहेको छ त्यो पनि एकदम लिमिटेड छ त्यो गर्न पाइएको छैन भनिसकेपछि हामी टोटल्ली नेपाल नै अहिले सङ्क्रमण काल गुज्रिएर अगाडि बढिरहेको छ विकासोन्मुख रूपमै छौँ हामी अझै पनि धेरै कुरा विकास हुन बाँकी छ र यदि देशलाई सिङ्गापुर बनाउने हो भने यस्ता खालका एक्काइसौँ शताब्दीलाई एक्काइसौँ शताब्दीको चुनौतीलाई काँधमा बोकेर हिँड्न सक्ने युवाहरू उत्पादन गर्ने हो भने बच्चादेखि नै उनीहरूलाई प्र्याक्टिकल वेमा पढाउनुपर्छ र उनीहरूको व्यावहारिक उसमा कुन पोटेन्सियल छ त्यसलाई निकाल्नको लागि चाहिँ सायद यो माछापुच्छ्रे स्कुलले ल्याएको आइबी प्रोग्रामले त्यसलाई निकाल्न सक्छ उजागर गर्न सक्छ भन्ने हामीले विश्वास लिएका छौँ र आइबी प्रोग्रामको उत्तरोत्तर प्रगति र यसलाई अहिले लगभग आधा दर्जन स्कुलले नेपालमा अवलम्बन गरिसकेका छन् र यो सायद भोलिको दिनमा यसलाई अझ बढी चाहिँ कमन फ्लोरमा युवा आउनुपर्छ जस्तो लाग्छ मलाई शुभकामना दिँदै मेरो मन्त्री चुन्नुहोस् पत्रकार सम्मेलनलाई भव्य सभ्य र मर्यादित बनाइदिएकोमा उपस्थित सम्पूर्ण अतिथि पत्रकार र स्कुल परिवारहरूलाई धन्यवाद व्यक्त गर्दै स्कुलका अध्यक्ष तथा म्यानेजिङ डिरेक्टर डाक्टर विनोद प्रसाद यादवले धन्यवाद व्यक्त गर्नुभएको थियो कुनै पनि संस्थाले अन्तर्राष्ट्रिय संस्थासँग टाई गरेर एग्रिगेसन गराउँछ केही लिन्छ भने त्यो नराम्रा कुरा हुँदै होइन यो राम्रा कुरा हो यो विद्यार्थीहरूको लागि राम्रा गर्नलाई हामीले नेसनल करिकुलम वास्तवमा भन्ने हो भने मैले त राम्रो अध्ययन गरेँ यति राम्रो हाम्रो देशको नेसनल करिकुलम धेरै राम्रो छ तर हामीले इम्प्लिमेन्टेसन कसरी गर्ने भन्दाखेरि आइबीको माध्यमबाट हामीले त्यसलाई इम्प्लिमेन्टेसन गरिराखेका छौँ भनेर त्यो कुरा नै मुख्य हो वास्तवमा अब यति भन्दै छोटो समयमा हाम्रा निमन्त्रणालाई हाम्रा पत्रकार आदरणीय पत्रकार मित्रहरूले यो हलमा आइदिनु हो यसमा त धेरैजना हाम्रो मित्र नै हुनुहुन्छ हाम्रो त बिएम आचार्य सरसँग यति धेरै उहाँ हुनुहुन्छ र सहयोग पनि गर्नुभएको छ र सल्लाह पनि गर्नुहुन्छ र धेरै बेला बेलामा हामीलाई यसरी गर्नुहोस् उसरी गर्नुहोस् भनेर धेरै गाइड गर्नुभएको छन् अब यही हाम्रो पुस्तकका हाम्रो पुस्तक महासङ्घका केन्द्रीय सदस्य हुनुहुन्छ हाम्रो विजय सर उहाँले पनि हामीलाई धेरै सपोर्ट गर्नुभएको छ बिना सपोर्टबाट यो संस्था भनेको चल्दैन सबैजना हामीले मिलेर सबैको साथ र सहयोग चाहिन्छ र म एउटा के भन्न चाहेको हो भन्दाखेरि वास्तवमा यो शिक्षक संस्था इमोसनल मान्छेले चलाउन सक्छ यो कुनै व्यापारीले चलाउन सक्दैन आइबी प्रोग्रामको महत्त्व र आवश्यकतामा केन्द्रित रहँदै पत्रकारहरूले विद्यालय समूहलाई विभिन्न प्रश्नहरू गरिएका थिए